शुभ वचन अध्ययनमा जाँदैछौँ र मसँगै तपाईँहरू पुस्तक प्रेरितको 16 अध्याय पठाउनुहोस्। पुस्तक प्रेरितको 16 अध्याय 6-7 पदहरूबाट हामी यात्रा अघि बढौँ, वचन सुन्ने यात्रा। र हामीले यस खण्डमा यसरी पाउँछौँ कि परमेश्वरले कसरी आफ्नो जनहरूलाई उहाँमा भरोसा राख्नेहरूलाई अगुवाई गर्नुहुन्छ यात्रा क्रममा, सेवकाई क्रममा उहाँले अगुवाई गर्नुहुन्छ। बडो अचम्मको अगुवाई पवित्र आत्माले पावल र सिलासहरूले गर्नु, यात्रीहरूलाई गर्नु, जो प्रभुका निम्ति अर्पिएका थिए र उहाँका निम्ति आफ्नो जीवनलाई सुम्पने। बडो जोस र सामर्थ्यमा सुसमाचारका खातिर जुनसुकै ठाउँमा जान तयार भएका थिए, उहाँहरूलाई कसरी प्रभुले अगुवाई गर्नुभयो। र यहीँ पाउँछौँ 16 अध्यायको 6-7 पदहरूमा कि अनि जब उनीहरू फ्रिगिया र गलातियाका प्रदेशबाट भएर गए र पवित्र आत्माद्वारा एसियामा वचन प्रचार गर्न उनीहरूलाई मनाइ गरियो, तब मुसिया आएपछि उनीहरूले बिथनिया जाने कोसिस गरे तर आत्माले उनीहरूलाई अनुमति दिनुभयो, एसियातिर जानु दिनु भएन, अनि फेरि बिथनिया जान दिनु भएन। त प्रभुले कता लानु खोज्नु भएको त? कहिले काहीँ हामीलाई प्रभुले रोक्नुहुँदा वा भनेको जस्तो नहुँदा दिक्क लाग्न सक्छ, के भइरहेछ, मेरो त भने जस्तो त हुँदैन हो, चाहे जस्तो त हुन्न नै मेरो जीवनमा भन्ने हामीलाई लाग्न सक्छ। तर परमेश्वरको योजना सधैँ सही हुन्छ, ठिक हुन्छ, उहाँको एउटा उद्देश्य हुन्छ, त्यो उद्देश्य उहाँले सुरुमै नभन्नु होला तर समयमा ती व्यक्त हुन्छन्, प्रष्ट हुन्छ। र यसरी सेवकहरू वा प्रभुका सेवा गर्नका लागि अघि बढेकाहरू सिरियाको एन्टियोकबाट उत्तरतिर लाग्दै सिधै पश्चिम हान्ने किसिमले अघि बढे, पश्चिम एसिया जसलाई चाहिँ तात्कालीन समयमा एसिया भनिन्थ्यो, जसलाई आज जो चाहिँ आज टर्कीमा पर्दछ, त्यसतर्फ जाने सोच बनाए होला उनीहरू। सायद चाहिँ उनी पहिलो प्रचार यात्रा क्रममा गएका तिनै लिस्त्रा डर्बीहरूतिर सोचाइराखेको थिए कि लिस्त्रा डर्बी आइकोनियम त्यता पनि एन्टियोक छ ती ठाउँहरूमा जान चाहेका थिए। हामीले जहिले पनि आफूले थाहा भएको ठाउँ, मन परा ठाउँ जान रुचाउँछौँ, हाम्रो विचारमा ती आउँछन्, धेरै सम्भावना छ। पावल प्रेरितहरू एसिया जान चाहेका थिए र एसिया भनेको बोल त गलातिया भएरै जाने हो, र हालैमा हामीले गलातियाको पुस्तक, गलातियाहरूले लेखिएका पत्रहरू अध्ययन, पत्र हामीले अध्ययन गरेका छौँ, र ती समयहरू अनि ती स्थानहरूमा स्थापना भएका राम्रो चर्चहरू कसरी बिस्तारै बिस्तारै व्यवस्थावादले, रीतिवादले, मानवीय यो वा त्यो वादले घेरिँदै गएका छन् र त्यसको कसरी प्रतिवाद भयो। यो परमेश्वर हामीहरूलाई स्वतन्त्रताको सुसमाचारबाट हामीलाई स्वतन्त्र पार्नुभयो, पापहरूबाट स्वतन्त्र, मानवीय व्यवस्था मानवीय रीतिविधिहरूबाट स्वतन्त्र। अब ख्रिस्टमा हामीले यो उन्मुक्ति, यो स्वतन्त्रता प्राप्त गरेका छौँ, तर अब ख्रिस्टमा आएर पनि फेरि तिनै अनुबन्धनहरूमा फस्यौँ भने ड्रेस यस्तो लाउनुपर्छ, सेतै चाहिँ नै कपडा लाउनुपर्छ, निलै कपडा लाउनुपर्छ होइन, भन्न थाले भने खानपानमा यो र त्यो भन्न थाले भने दायाँ हेर्दा पनि नियम पालन हुनुपर्ने, बायाँ हेर्दा पनि नियम पालन हुनुपर्ने, बस्दा पनि उठ्दा पनि प्रार्थना गर्दा कुनै पनि काम गर्दा नियमै नियमको चाहिँ नै चङ्गलमा हामी फस्यौँ भने के चाहिँ फाइदा भयो?
त गलातियनहरूको समस्या त यो थियो। यस प्रकारले गर्दाखेरि हामी धेरै चर्चहरूको समस्या त्यो पनि देख्छौँ। ख्रिस्टमा आएको छ तर धेरै खाले रीतिविधि नियमहरूको बन्धनमा फसेका छौँ, तर हामी वास्तवमै स्वतन्त्रताको उपभोग गरिरहेका छौँ। कुनै नियम विधि विधानमा हामी चाहिँ बाँधिएका छैनौँ। कसैले गिफ्ट दिनु पर्यो, हाम्रो राजी खुसीले दिने हो, विवाहमा होस्, बर्थडेमा होस्, अन्य विभिन्न समयमा होस्। फलनाले फलनाको पालनामा 10,000 दिएका थिए र त्यो लेखिया छ, अब हेरौँ त उसले फिर्ता गर्छै गर्दैन, दसैँ दिन्छ कि थपेर दिन्छन्। यस्ता यस्ता नियम विधि विधानमा हामी कुनै समय थियौँ। यस्ता नियम विधि विधानलाई हाम्रो बाइबल छ। सबै कुराहरूलाई हामीलाई ख्रिस्टले स्वतन्त्र पार्नुभयो। सबै कुरा राजी खुसी साथ गर्नलाई उहाँले सिकाउनु रहेछ। भएको हुनाले हामीले परमेश्वरको अगुवाईमा यी यात्रीहरू अघि बढे। उनीहरू जान चाहेको एसिया हो र एसियातर्फ जाने क्रममा उनीहरूले यस प्रकारले माने यात्रा क्रममा एसिया जान चाहे र मेरो विचारमा चाहिँ उनीहरू तिनै पहिलाका ठाउँहरू जहाँ चाहिँ पहिलो प्रचार यात्रा गएका थिए ती ठाउँ हुनसक्छ। गलातिया हुँदै बिथनिय होइन गलातिया हुँदै चाहिँ एसिया जाने सोच हुनसक्छ, तल्लो बेल्टबाट जाने होइन। प्रभु रोक्नुभयो, अब बिथनियाबाट जानु पर्ला, माथिल्लो बेल्टबाट प्रभुले पनि रोक्नुभयो, त्यहाँ पनि माथिल्लो बेल्टबाट पनि होइन, तलबाट जानु दिनु भएन, माथिबाट जानु दिनु भएन, बिचमै अड्किए। पश्चिम त पश्चिम नै हो, प्रभुले पश्चिम डोर्याउनु भयो त उनीहरू त्रोआस आइपुग्यो। विश्वको बाटोबाट उनीहरू त्रोआस आइपुग्यो र त्रोआसमा आइपुगेपछि अब समुद्र आयो, त्यसपछि कता जाने थाहा छैन। त्यसले गर्दाखेरि अब उनीहरू बाउ अल्मल्लमा थिए र त्यस बेला चाहिँ नै परमेश्वरले केही कुरा देखाउनु। प्रभुको अगुवाई हामीले कतिपय अवस्था बुझ्दैनौँ, बुझ्नलाई समय लाग्छ, दिनहरू पर्खिनुपर्ने हुन्छ। त्रोआसमा आइपुग्यो, प्रभुले कता लान चाहनुभयो थाहा छैन। यी व्यक्तिहरू प्रभुको अगुवाईलाई खोज्दै अघि बढ्नेहरू थिए। प्रभुको अगुवाई हामीले खोज्नुपर्छ, हामी आत्तिनु हुँदैन, हतारिनु हुँदैन, समयलाई हामीले पर्खनु पर्छ। कुनै पनि विषय चाहे विवाहको विषय होला, चाहे चाहिँ अरू योजनाका सम्बन्धमा होला, व्यक्तिगत पारिवारिक आर्थिक योजनाको कुरा होला, धेरै कुराहरूमा होला, हामी धेरै पटक गल्ती गर्छौँ, चुक्छौँ र त्यसको परिणाम हामी पछिबाट भोग्छौँ। घाटा परेर आउँछ, नोक्सानी भएर आउँछ, ऋणमा पुग्छौँ, यी धेरै समस्याहरूमा हामी फस्न पुग्छौँ। कारण हामीले पर्खेनौँ, कारण हामीले प्रार्थना गरेनौँ। त्यसरी यी दुईजना चाहिँ अब त्रोआस आइपुग्यो, त्यसपछि के गर्नु थाहा छैन। तपाईँ पुस्तक प्रेरितकै 16:8-10 पद पढ्नुहोस्। 16:8-10 त यहाँ लेखेको छ, अनि मुसियाबाट भएर गएपछि उनीहरू त्रोआसमा झरे। राति पावल कहाँ एउटा दर्शन देखा पर्यो, मेसिडोनियाको एकजना मानिस उभिरहेको थियो, जसले यहाँ मेसिडोनियामा आएर हामीलाई सहायता गर्नुहोस् भन्दै विन्ती गरिरहेको थियो। अनि उनले त्यो दर्शन देखेपछि प्रभुले हामीलाई तिनीहरूलाई सुसमाचार प्रचार गर्नका लागि बोलाउनु भएको रहेछ भन्ने निश्चय गरेर तुरन्तै हामीले मेसिडोनिया जान खोज्यौँ। प्रभुले पावलहरूलाई कहाँ डोर्याउनु भएको रहेछ, युरोपमा डोर्याउनु भएको रहेछ होइन। गलातिया भएर एसियामै भुल्ने सम्भावना थियो, बिथनिया भएर चाहिँ मास्तिरै हराउने विचार थियो, हराउन सक्ने अवस्था थियो। तर प्रभुले अब यस सेवकहरूलाई, सुसमाचारको योद्धाहरूलाई, प्रचारकहरूलाई युरोपको लागि बोलाउनु भएको रहेछ। मेसिडोनिया युरोपमा पर्छ र उनीहरू पहिलो सहर फिलिपीमा पुग्यो।
यसरी युरोपको फिलिपी सहरमा सुसमाचार प्रचार भयो। सबै कुरामै यात्रुहरू प्रभुको अगुवाईमा काम गरेका। आज हाम्रो महिनामा दुईपटक, कम्ती पनि दुईपटक विभिन्न मण्डलीहरू सङ्गतिहरूमा सिकाउनका लागि, सुसमाचार सुनाउनका लागि धेरैजना यात्राहरू गर्ने गर्नुहुन्छ र उहाँहरूको लागि पनि यो अगुवाई हो, प्रभुबाट भन्ने एउटा शिक्षा हो, मार्गदर्शन हो, होइन। त्यो एउटा निश्चित ठाउँमा मात्र होइन, दायाँ बायाँ प्रभुले कतै डोर्याउनुहुन्छ कि कुनै गाउँमा कुनै ठाउँमा, त उहाँहरूले पनि प्रार्थना गर्न सक्नुहुन्छ, अगुवाई खोज्न सक्नुहुन्छ। र यसरी यी दुईजना चाहिँ अब कहाँ गए त फिलिपीमा गए, र फिलिपीको घटना तपाईँलाई थाहा छ, विश्रामको दिनमा त त्यहाँनिर यहुदी सभा गर्दछन्, अनि नदी किनारमा गए जहाँनिर यहुदी महिलाहरू प्रार्थनालाई जुट्ने गर्थे, र त्यहाँ नै पावलहरू गएर सुसमाचार सुनाए, लिडिया लगायतकाहरू ख्रिस्टमा आए, र फिलिपीमा एउटा मण्डली स्थापना भयो। र फिलिपीमा निकै ठुलो चुनौतीहरू भए, सतावटहरू खेप्नु पर्यो, यी सबै चाहिँ परिस्थितिहरू उहाँहरूमाथि आए, कैद भोग्नु पर्यो, कोरा भोग्नु पर्यो, यी सबै कुराहरू भए। र पावल प्रेरितहरूले, पावल सिलासले कैदमा भजन गाए, प्रभु अत्यन्त खुसी हुनुभयो, र प्रभुले कार्य गर्नुभयो, र कैदका झ्याल ढोका सबै खुले, र कैदी हाकिमले सोचे कि अब कैदीहरू सबै भागे, अब म मर्नु बाँच्नु कुनै अर्थ रहेन, अब सरकारले मलाई फाँसी दिन्छ, बरु आफै मर्ने हो भने मर्न उनी आँटे थिए। जसरी उनी मर्नलाई आँटे थिए, पावलले लो रोके, हामी सबै ठिकै छौँ, केही नगरोस् तपाईँहरू। त त्यस घटनाले फिलिपीको कैदी हाकिमको जीवन परिवर्तन, उनको घरमा लगियो, सुसमाचार सुने, विश्वास गरे, उनीहरू उनका घर नाले, र यस पछाडि ती यात्रीहरू थिस्सलुनीका गए, र फिलिपी थिस्सलुनीका यी सबै भूभागहरू सबै गोराहरूको भूभाग हो। यसरी सुसमाचार परमेश्वरले एसियाबाट युरोपमा पुर्याउनु। धेरैले सोच्छन् कि क्रिस्चियन विश्वास चाहिँ युरोपियन धर्म हो, तर युरोपियनहरू सोच्छन् कि र उनीहरू जान्दछन् कि यो एसियाबाट आएको हो, युरोपको लागि त विदेशी धर्म हो। तर हामी आज गलत प्रकारले व्याख्या गर्छौँ, हावातालामा बोल्छौँ, हावातालामा चाहिँ विश्लेषण गर्छौँ, यो हाम्रो गल्ती हो। सुसमाचार हाम्रो भूभागबाट, एसियाबाट युरोप गएको हो, र हामी भन्दा उनीहरू बढी बुद्धिमान भए, सुसमाचार सहजै ग्रहण गरे, र यसर्थ उनीहरूको हृदय सुसमाचारलाई तयार थियो, यसकारण प्रभुले त्यहाँ पठाउनु भयो। एसियाका मानिसहरू कठोर होला, मूर्ति पूजामा लिप्त होला, मेरा पिता पुर्खा भने छन् ऊ बेलाका चाहिँ कुराहरूको रीतिविधि, पिता पुर्खाले जे गरे त्यसैमा लाग्नुपर्छ भन्ने कुराहरू, जसरी उहाँले खाना पकाए त्यसरी पकाउनुपर्छ, जसरी खाए त्यसरी खानुपर्छ, जस्तो घरमा बसे त्यस्तै घरमा बस्नुपर्छ भन्ने सोच बोकेर हामी बसेका हुनाले पनि होला। प्रभुले नेपालतिर त किनले पठाउनु भयो, युरोप पठाउनु भयो, त उनीहरू हृदय भोका थिए, ईश्वरको खोजीमा थिए, त भोकाहरूका निम्ति परमेश्वरले प्रबन्ध गर्नुहुन्छ, खाँचो पुरा गरिदिनुहुन्छ। र यस प्रकारले उनीहरू चाहिँ फिलिपीको बडो डरलाग्दो कैदमा परे, र त्यस पछाडि उनी थिस्सलुनीका गए, र थिस्सलुनीकामा उनीहरूले त्यहाँ सभागार भेटाए। तपाईँ पुस्तक प्रेरितको 17:2 हेर्नुहोस्, पुस्तक प्रेरितको 17:2 त्यहाँ लेख्या छ, अनि आफ्नो रीतिअनुसार पावल भित्र तिनीहरूका गए, अनि पवित्र शास्त्रहरूबाट उनले तिनीहरूसित 3 विश्राम दिन तर्क वितर्क गरे, र सभाघरमा यहुदीहरू हप्तै पछि हरेक शनिबार जुट्छौँ, र हामी ख्रिस्टियनहरू पनि हप्तै पछि हरेक आइतबार जुट्छौँ,
तर हाम्रो देशमा आइतबार बिदा छैन, शनिबार जुट्छौँ, हाम्रो बाध्यता हो। नभए संसारभरि क्रिस्चियनहरू आइतबार जुट्छन्, कारण ख्रिस्ट यीशु बौरी उठ्नु हो, आइतबार बौरी उठ्नु हो। र पावल प्रेरित पहिला यहुदीहरूलाई आफ्ना प्रियजनहरूलाई सुसमाचार बुझाउन चाहन्छ, आफन्तहरूलाई पहिला ख्रिस्टमा डोर्याउन चाहन्छ, किनभने यहुदीहरू नै यहुदीहरू ती हुन् जसले मसीहको बाटो हेरिरहेका थिए। मसीह आउनुहुन्छ, हामीलाई मुक्तिको बाटो देखाउनुहुन्छ, यो उनीहरूलाई चाहिँ नै उनीहरूको त्यो आशा थियो। यसर्थ पहिला यहुदीहरूलाई प्रभुले पनि त्यही आज्ञा गर्नु, पहिला यहुदीहरूलाई त्यस अन्य जाति, अन्य जातिहरूले मसीहलाई मसीहको खोजी गरिरहेको थिए, चिनेकै थिए, लगभग मूर्ति जस्तै चाहिँ नै एकदमै चाहिँ नै बडो चाहिँ नै मूर्ति जस्तै भएर जिइरहेका थिए। आँखा त छन् तर देख्दैनन्, कान त छ तर सुन्दैनन्, बडो लाटो आत्मीय अन्धकारले छोपेको अवस्थामा थियो। तर त्यसको तुलनामा यहुदीहरू परमेश्वरको खोजीमा थियो, मसीहको खोजीमा थियो, पापको बारेमा उनलाई थाहा थियो, ज्ञान थियो, मुक्तिको बारेमा ज्ञान थियो उनीहरू, अन्त मुक्ति चाहिन्छ भन्ने ज्ञान थियो, र स्वर्ग त्यहाँ छ, नरक त्यहाँ छ, त्यसका सही अर्थ ज्ञान थियो उनीहरूलाई, तसर्थ उनीहरूलाई पहिला त पावल प्रेरितले थेसलोनिकामा लगातार 3 हप्तासम्म सभागारमा गएर सुसमाचार सुनाए। त्यसरी परमेश्वरले युरोपका अन्य जातिको लागि, युरोपका यहुदीहरूको लागि पावल सिलासलाई पठाउनु भएको रहेछ। त हामीले यात्राहरू गर्दा प्रार्थना गर्न सक्छौँ कि प्रभुले हामीलाई अगुवाई गर्नुभएको होस्, र उहाँले अगुवाई गर्नुभए अनुसार हामी तयारी पनि हुनुपर्छ। जान त त्यो पहाड टाकुरोमा के जानु भन्नु हुँदैन, त प्रभुले जता चाहनुभयो त्यता जाने हो। पावलहरू तल्ला बेल्टबाट एसियातर्फ जान चाहे, प्रभुले नाइ भन्नुभयो, उत्तरी बेल्ट चाहिँ बेचने भएर जान चाहे, प्रभुले नाइ भन्नुभयो, बिचमा अड्के, तलबाट नाइ, माथिबाट नाइ, बिचमा, त्यहाँबाट सिधै पश्चिम हान्ने क्रम त्रोआस आइपुग्यो, समुद्र छेउ छ, समुद्र छ पारि जाने कुरा आयो। अलमल परिरहेका थिए र उनीहरूलाई प्रभुले युरोपमा बोलाउनु, प्रभुको अगुवाई कसरी चाहिँ अघि बढ्यो त युरोपमा धेरै फल फल्नु थियो पावलहरूको सेवकाईबाट, यसमा प्रभुले त्यो कार्य गर्नुभयो र धेरै ठुला चुनौतीहरूको पनि सामना गरे पावल प्रेरित। त्यसले नै काम भारी परीक्षाहरू आए त्यहाँ पनि, तर ठुलो सङ्ख्यामा ग्रीकहरूले, उच्च घरानाका महिलाहरूले समेत ख्रिस्ट येशूलाई प्रिय साथ प्रभु र मुक्तिदाता पनि ग्रहण गरे। 17 अध्यायको 4 पद तपाईँ हेर्नुहोस्, अनि तिनीहरूमध्ये कतिले अनि भक्त ग्रीकहरूको एउटा ठुलो भिडले र प्रमुख स्त्रीहरूमध्ये धेरैजनाले विश्वास गरे, अनि पावल सिलाससँग मिले। यसरी धेरैजनाले विश्वास गरे, ग्रीकहरूको ठुलो भिडले, प्रमुख स्त्रीहरूमध्ये धेरैजनाले विश्वास गरे। सुसमाचारको सेवकायमा महिलाहरूको ठुलो भूमिका थियो। फिलिपीमा त्यही थिए, सुरुमा विश्वास गर्नेहरू लिडिया लगायतका उनका साथीहरू थिए, महिलाहरू थिए, र थेसलोनिकामा पनि धेरै महत्त्वपूर्ण घरानीय महिलाहरू, आदरणीय सम्मानित महिलाहरू प्रभुमा आए। र महिलाहरू आदरणीय हुनुपर्दछ, जुन चाहिँ ड्रेसद्वारा व्यक्त हुन्छ, व्यवहारद्वारा व्यक्त हुन्छ, आफ्नो श्रीमानप्रतिको व्यवहार, आफ्नो परिवारसँग प्रतिको व्यवहार, मण्डलीका जनप्रतिको व्यवहार, मण्डलीका आफ्नो अगुवाहरूसँग व्यवहार, यी सबै कुरा व्यक्त हुन्छ। को व्यक्ति भद्र महिला हो, बुद्धिमानी महिला हो, त्यो व्यक्त हुन्छ, थाहा हुन्छ। र सबै समाज जस्ता भद्र महिलाहरूको उपस्थिति हुन्छ, र यसरी त्रिशुल्निकामा ठुलो सङ्ख्यामा भद्र महिलाहरूले विश्वास गरे, तिनको चर्चा यहाँ भएको छ। र यस बिचमा समय अघि बढ्दै जाने क्रममा
कि ज्यादै ठुलो सताउट प्रारम्भ भयो यहुदीहरूबाट। यहुदीलाई डाह भएको थियो त उनीहरूले पावल सिलासको झुन्डलाई त्यो समूहलाई आक्रमण गरे, तिनको विरोध गरे र सभाघरमा जान सकेनन्। अब त्यसपछि यासोनको घरमा भेला भएको देखिन्छ, यासोनले आफ्नो घरमा स्वागत गरे, काहीँ जुट्ने ठाउँ नभएपछि आफ्नो घरमा स्वागत गर्नु राम्रो कुरा हो। यस प्रकारले यी सबै चाहिँ नै सेवकहरू अघि बढे र यी सबै बिचमा पावल प्रति एउटा काम के गरे त भन्दा थिस्सलुनिकाका विश्वासीहरूलाई कुनै आर्थिक भार दिएन, तिनै आफ्नो व्यवसाय पाल बनाउने बेच्ने नै तिनै व्यवसायमा अघि बढे, यसरी उनले प्रभुको काम गरे। त सुसमाचार यात्रीहरूको लागि हामी सबै विश्वासीहरूको लागि दुईवटा महत्त्वपूर्ण तथ्यहरू, एउटा चाहिँ त हामी यात्राहरू प्रभुको अगुवाईमा गर्नुपर्छ, जान तयार हुनुपर्छ, एउटा टोकिएको ठाउँमा जाँदैछौँ ठिक छ, तर त्यसबाहेक पनि प्रभुले त्यहाँको सेवकाई पछाडि वा अगाडि कतै कुनै ठाउँमा डोर्याउनुहुन्छ कि स्वाट त्यो ठाउँमा गयो सङ्गति दियो स्वाट फर्क्यो भन्दा पनि कतै कुनै ठाउँमा जाउँ भनेको छ कि कसैले, डाँडाको टाकुरमा जाउँ त्यहाँ दाउँ छ त्यहाँ सुन्न चाहनेहरू छन् भन्छन् कि जानु राम्रो हो, र साथै आर्थिक सवाल पनि प्रभुमा भरोसा गर्नु राम्रो कुरा हो। र पावल प्रेरितले थिस्सलुनिकामा सेवकाई गर्दा आफ्नै हातले काम गर्दै परिश्रम गर्दै त्यहाँ सेवकाई गरेका थिए। तपाईँ पहिलो थिस्सलुनिकी 2:9 हेर्नुहोस्, पहिलो थिस्सलुनिकी 2:9 यहाँ लेखेको छ, किनभने भाइहरू हो तिमीहरू हाम्रो परिश्रम र कष्टको सम्झना गर्दछौ, किनकि तिमीहरू मध्ये कसैका लागि भार नहो भनेर रात दिन परिश्रम गर्दै हामीले तिमीहरूलाई परमेश्वर सुसमाचार प्रचार गर्यौं। अर्थात् थिस्सलुनिकका जनहरूलाई हामीले आर्थिक भार दियौँ, यसरी पनि सेवका गर्न सक्छ, कुनै पार्ट टाइम काम गरेर कुनै एउटा व्यवसाय गरेर है प्रभुको निम्ति काम गर्न सक्छ। र तपाईँ दोस्रो थिस्सलुनिकी 3:8 पनि हेर्नुहोस्, दोस्रो थिस्सलुनिकी 3:8 त यहाँ लेखेको छ, हामीले कसैको रोटी सित्तैमा खानौँ तर तिमीहरू मध्ये कसैका निम्ति भार नबनौ भनेर रात दिन मेहनत र कठोर परिश्रम गर्दै काम गर्यो। यसकारण सुसमाचार यात्रीहरूले सेवा गर्नेहरूले यात्रा गर्दा प्रभु अगुवाई खोज्दै जाने हो, कता प्रभुले डोर्याउनुहुन्छ, उहाँको इच्छा योजना के हो, अलिक फ्लेक्सिबल भएर होला, 2 दिनको लागि आयो 3 दिन पनि लाग्न सक्छ, 4 दिन लाग्न सक्ला, त्यसले कति कुराहरूमा असर पार्ला तर प्रभु ती पनि जान्नुहुन्छ। दोस्रो कुरा चाहिँ पावल आर्थिक रूपमा उहाँ भरोसा गर्ने मान्छे थिए, अनि सारा युरोप घुमिरहेका छन्, एसिया घुमिरहेका छन्, खर्च कसले दिन सक्छ, कसले बिहोर, एन्टिकले त सबै सिरियाको एन्टिकले यी सबै गरिरहेको छ, त उनी प्रभुमा भरोसा गर्ने व्यक्ति हो, म प्रभुको खेतला हुँ, प्रभुको म कारिन्दा हुँ, सेवक हुँ, म उहाँको लागि गर्ने हुँ, उहाँले मेरो लागि प्रबन्ध गर्नुहुन्छ, यसरी यात्रा गर्ने सेवकाय गर्ने मानिस थिए। र अरू मण्डलीहरूबाट सहयोग पाउँथे, सधैँ होइन सबैबाट पनि होइन, त कहिलेकाहीँ जस्तै कि उनी थिस्सलुनिकी हुँदा फिलिपीबाट सहयोगहरू प्राप्त भएको छ। तपाईँ फिलिपी 4:16 हेर्नुहोस्, फिलिपी 4:16 त यहाँ लेखेको छ, फिलिपी 4:16 किनकि थिस्सलुनिकामा पनि तिमीहरूले मेरो खाँचो पुरा गर्नलाई समय समयमा पठायो। थिस्सलुनिकामा पनि म थिस्सलुनिकामा काम गर्दै गर्दा त एन्टिक मण्डली सिरियाको एन्टिक मण्डलीले पठाए पावलहरूलाई, त्यसैले सहयोग गर्नुपर्छ भन्ने कुरा हो। त्यस मण्डलीले त आफ्नो बिचमा खाँचो हुँदाहुँदै
पठाउन नचाहँदै पठाएको हो नि। महत्त्वपूर्ण शिक्षक प्रचारकहरू हो नि पाउल सिलास हो त्यस ठाउँको लागि। अब यात्राको लागि सारा कुराको लागि तात्कालीन समयमा यात्रा लामो हुन्छ, धेरै दिन लाग्छ, त्यही सबै खर्चहरू धेरै लाग्छ, तर प्रभुले तिनको खाँचो पुरा गर्नुहुन्छ विभिन्न तरिका। आफ्नो हाम्रो आफ्नो काममा आशिष दिन सक्नुहुन्छ, व्यवसायमा हाम्रो पार्ट टाइममा आशिष दिन सक्नुहुन्छ, मण्डली हृदयमा पनि बोल्न सक्नुहुन्छ। र मण्डलीहरूले बुझ्न आवश्यक छ कि सुसमाचार निम्ति सेवा गर्नेहरूलाई हामीले पनि सहयोग गर्नुपर्छ। फलना चर्चले पठाएको त्यसैले सहयोग गर्नुपर्छ भन्ने कुरो भयो, सहयोग जोसुकैले गर्न सक्छ, कुनै पनि मण्डलीले सहयोग गर्न सक्छ प्रभुको कामको लागि। यस्ता सेवकहरू जसले आफ्नो जीवन अर्पेका छन्, जो निर्दोष छन् वा इमान्दार छन्, उहाँको योग्य छन्, त्यस्ता व्यक्तिलाई सहयोग गर्नु राम्रो कुरा, प्रभुले आशीष दिनुहुन्छ। यस कारणले गर्दाखेरि हामी पाउँछौँ कि यसरी सेवकहरू अघि बढे र पावल प्रेरित केवल 3 साता मात्र होइन थिसम्मी काम, त्यो पनि बेसी बसेर देखिन्छ, त्यो 3 साता त लगातार सभागारमा जुट्या, त्यसपछि यासोन घरमा जुट्या छ, मान्छेहरू आक्रमण गर्ने यासोन घरमा किन घेराउ गर्न गए, त्यही बास बस्थे पावल प्रेरित, त्यही चौकाए हुन्थ्यो त्यसपछि समयहरूमा। र यहुदीहरूको भारी आक्रमण भयो यस पछाडि, र पावल सिलासलाई रातारात बिरिय पठाइयो, त्यसरी निको सेवकाए तात्कालीन समयको लागि अन्त भयो पावलको सेवता। तर तिमोथी चाहिँ थिसलनिकैमै रहे, तिमोथी पनि साथसाथमा थिए, लेखिया छ जसरी छोराले बुवाको साथमा काम गर्छ त्यसरी नै तिमोथीले मेरो लागि काम गर्यो भने पावल त पावलका निम्ति तिमोथीले जति विश्वकै साथ काम गर्यो, र यसरी पावल सिलासको भाग दौड भइरहन तिमोथी पनि डराएर सँगसँगै जान सक्थे, त उनले त्यो गरेन, साहस गरे, किनभने थिसलनिकामा उनको जरुरत छ। पावलद्वारा सिकाइएको शिक्षाको निरन्तरताका लागि, त्यस सेवा सेवकाएको निरन्तरताको लागि तिमोथी बस्नु जरुरी छ, अनि त्यहाँ बस। र ती दुईलाई भने बिरिय पठाइदिए, र अब बिरियमा पनि पावल प्रेरित सेवकालाई अघि बढाए, र अब समस्या त जहाँ पनि छ, एक ठाउँ मात्र होइन समस्या। यसरी 10 पद तपाईँ पाउनुहुन्छ प्रेरित 17 10 पद, अनि तुरन्तै भाइहरूले पावल र सिलासलाई राति नै बेरिया पठाइहाले, उनीहरू त्यहाँ आएपछि यहुदीहरूको सभाघरभित्र पसे। सभाघरहरूबाट समस्या आइरहेछ, यहुदीहरूबाट समस्या आइरहेछ, तर अब फेरि पावल बेरियामा पुगेर पनि चुपचाप लुकेर नबसेर सभाघरमै जान्छ। कारण के त, उनले आफ्नो जीवन प्रभुमा सुम्पेका थिए, उनी ख्रिस्टको कैदी हो, ख्रिस्टले जे भन्नुभयो म त्यो गर्नुपर्छ, मलाई मानिसको डर छैन, मानिसले मार्लन् जे पनि गर्लन् त्यससँग मेरो परवाह छैन। त बिरियामा फेरि उनी सभाघरमा पस्छ, यीशु नै ख्रिस्ट हुनुहुन्छ, उहाँ सबैका पापहरूलाई मर्नुभयो, भौरी उठ्नुभयो, उहाँ नै मसीह हो, सबै यहुदीले पर्खिरहेको मसीह उहाँ नै हो भने फेरि जोरदार प्रचार गर्छन् त्यहाँ पनि। यो त एक कान दुई कान हुँदै त्यहाँ थिसलनिका जाने कुरा भयो, र थिसलनिका यहुदीहरूले बिरियाका यहुदीहरूले फेरि उभारे, लखेट त्यसलाई, त्यो ठिक मान्छे होइन, त्यसले हाम्रो जात फाल्यो, नाक फाल्यो, के फाल्यो, होइन हामी ख्रिस्टमा आएपछि हाम्रो दाजुभाइहरू आफन्तहरू भन्छ हाम्रो नाकै फाल्यो, नाक त सधैँ छ त उहाँहरू त्यही ठाउँ, कसले फ्याँकेका छ उहाँहरू नाक, जात फाल्यो, जात त जसलाई त्यसै छ त, बुवामाबाट जो जन्म्यौँ हामी त्यसै अनुसारको भयौँ, त्यसैलाई जात भनिन्छ भने त्यो त छँदैछ ठिक, कसले उल्टा। तर यहुदीहरूको सोच त्यस्ता खालको थिए, र यसरी उनीहरूले जहाँ सुकै प्रभु जनहरूलाई सताए दुःख दिए। र 17:13-14 तपाईँ हेर्नुहोस्, अब बिरियामा पनि उनीहरूलाई बस्न अनुकूल भएन, तर जब थिसलनिकाका यहुदीहरूले
बेरियामा पनि पावलद्वारा परमेश्वर वचन प्रचार गरियो भन्ने कुरा थाहा पाए तब तिनीहरू त्यहाँ पनि आए र मानिसले हुच्या तब तुरन्तै भाइहरूले पावललाई समुद्रतिर जानका निम्ति पठाए तर सिलास र तिमोथी चाहिँ त्यहीँ रहे। अब यहाँबाट चाहिँ पावललाई मात्र पठाइयो, तिमोथी थिसलोनिकामा थिए, अब सिलास बिरियासम्म आइपुगेका छन् र त्यो बिचको जुन समय अवधिमा तिमोथी पनि माथिबाट झरेका छन्। पावल हिँडे पर्ने त्यो जनरललाई त सम्हाल्नु पर्यो र सिलास र तिमोथीले त्यो काम गरेका छ। कति ठुलो जिम्मेवारी हृदय, त्यो शिक्षा जोगाउनु पर्छ, बगाल जोगाउनु पर्छ, सबै झुटा शिक्षाहरू सबै खाले दुष्टहरूको बिच हामीले बगाललाई जोगाउनु पर्छ भनेर ती अघि बढेका हुन्, खडा भएका हुन्। पावल सिलास जस्ता यस्ता व्यक्तिहरूको कारणले यस्ता व्यक्तिहरूलाई सम्झना गर्नु, श्रद्धा गर्नु यो सकारात्मक कुरा हो, यो राम्रो कुरा हो। यस्ता व्यक्तिहरूलाई सम्झना गर्नुपर्छ। तपाईँ पहिलो थिसलोनिकी 3:6-10 हेर्नुहोस्, पहिलो थिसलोनिकी 3:6-10। त्यसै मूलत पावल प्रेरितले थिसलोनिकीहरूको बारेमा धेरै कुराहरू लेखेको छ र थिसलोनिकीहरूले लेखिएको पत्रहरूमा यी कुराहरू आएका छन् र पावलको हृदयमा थिसलोनिकीका हृदयमै छ, मनैमा छ, तिनले साँचो प्रेम गर्छ र प्रभु कार्यलाई तिनले पावलले सम्झना गर्छ। पहिलो थिसलोनिकी 3:6-10 खण्डमा यसको लेखिया छ, तर अब तिमोथी तिमीहरू कहाँबाट हामी कहाँ आए अनि तिनले तिमीहरूका विश्वास र प्रेमको असल खबर ल्याए अनि तिमीहरूले हामीलाई देख्ने खुबै इच्छा गरेर त्यसरी नै हामी पनि तिमीहरूलाई देख्ने इच्छा गर्दछौँ, सधैँ हाम्रो असल सम्झना गर्दछौँ। उत्साहको वचनहरू ल्याए। यसै कारण भाइहरू हो, तिमीहरूको विश्वासको कारणले हाम्रो सबै कष्ट र दुःखमा तिमीहरूको विषयमा हामीले सान्त्वना पायौँ। आमै पाउनहरूलाई सुख भन्ने कुरा थियो, एक ठाउँमा गयो सुसमाचार उन्नति हुन्छ त्यहाँबाट भाग्नुपर्छ, अर्को ठाउँमा गयो त्यहाँ सुसमाचार प्रगति हुन्छ त्यहाँबाट लखेटिनुपर्छ। मानव कि डाकु जस्तै, हत्यारा जस्तै, अपराधी जस्तै के नै जिउनु परेको छ, तर विश्वासीहरूले पावलहरू राम्ररी चिन्यो, श्रद्धा गरे, सम्झना गरे र ती कुराहरू चाहिँ पावलहरूका कष्टहरूका लागि सान्त्वना थियो। र हाम्रा सेवकहरू विभिन्न स्थानहरूमा यात्रा गर्नुहुन्छ, यात्रा त्यति सजिलो छैन, निकै कष्टप्रद हुन्छ, उमेर पुग्दै जाँदाखेरि ढल्किँदै जाँदाखेरि अझ यो कष्टप्रद हुन्छ र हामीले यात्रीहरूलाई याद गर्नुपर्छ, सम्झना गर्नुपर्छ। उहाँहरू धेरै परिश्रम गरे हुन्छ, उकाली ओह्राली 2 घन्टा माथि 3 घन्टा ओह्रालो। थिसलोनिकीहरूलाई प्रभुको आगमनको विषयमा धेरै पटक औँल्याएको छ, धेरै पटक, र प्रभुको दोस्रो आगमन हाम्रा कष्टहरूको लागि ठुलो सान्त्वना हो। त्यो आनन्दको माने त्यो आगमनको सन्देश, त्यो आशा हामीलाई ठुलो सान्त्वना हो। धेरै पटक पावल प्रेरितले थिसलोनिकीहरूलाई पत्रहरू लेख्दा यो उल्लेख गराएको छ। तर पहिलो थिसलोनिकी 1:10 हेर्नुहोस्, पहिलो थिसलोनिकी 1:10 र यसरी थिसलोनिकी मण्डली कसरी स्थापना भयो, कुनै मण्डली जो प्रभुको मण्डली हो त्यहाँ अभिषेक भएका यस्ता अभिषेक्त जनहरू जो प्रचारको लागि पठाइए तीद्वारा सुसमाचार प्रचार गरिए अनि तीद्वारा ख्रिस्टमा आएकाहरूलाई सङ्गठित वैधानिक रूपमा वचन अनुसार सङ्गठित गरे त्यो मण्डली हो र यसरी ती ख्रिस्टमा ख्रिस्टद्वारा स्थापित मण्डलीहरूका लागि पावलले यी महत्त्वपूर्ण पत्रहरू लेखे।
र पावल प्रेतले यसरी लेखेका छन् एक अध्याय दस पद पुस्तक पहिलो थिस्सलुनीकि एकको दस पदमा, जुन येशूलाई उहाँले मरेकाहरूबाट बौराएर उठाउनु भयो यही येशूले हामीलाई पछि आउने क्रोधबाट छुटकारा दिनुहुन्छ। येशू एक दिन आउनुहुन्छ र उहाँले हामीलाई यी सबै आउने क्रोधबाट छुटकारा दिनुहुन्छ। जुन येशू मरेकाहरूबाट बौरे उठ्नु भयो उहाँले हामीलाई पछि आउने क्रोधबाट छुटकारा दिनुहुन्छ। त्यसैले आज हामीले भोगेका सतावटहरू, यतै भाग्नुपर्ने उतै भाग्नुपर्ने, सभाघरमा जुट्नु दिएको छैन, यासन घरमा जुट्नु परेको छ, त्यहाँ पनि आक्रमण कहाँ जुट्नु परेको छ, विश्वासीहरू बडो समस्या थियो। यी सबै समस्या र कष्ट र बिच पावल आफै पनि फेरि गृह घरी घरी एथेन्स कुदाकुद भाग्दौको कता हो, तर उनले सबैलाई मसिहको आगमनतर्फ औँल्याएका छन्। तिमीहरूले मसिहको आगमन हेर्नुपर्छ। एक दिन उहाँले आफ्नो क्रोध मुखाउनुहुन्छ वा बदला लिनुहुन्छ, उहाँको आगमन हुँदैछ र उहाँले हामीलाई आफ्नो राज्य र महिमामा बोलाउनु भएको छ। उहाँको राज्यको लागि हामी हौँ, उहाँको महिमाको लागि हामी छौँ। संसार दुःख छ तर ठिकै छ, त हामीले आफ्नो आँखा माथि लगाउनुपर्छ। पहिलो थिस्सलुनीकि दुई अध्याय बाह्र पदमा हेर्नुहोस्, पहिलो थिस्सलुनीकि दुई अध्याय बाह्र पदमा लेखिया छ, अनि तिमीहरूलाई आफ्नो राज्य र महिमामा बोलाउनु हुने परमेश्वर योग्य चाल चलो भन्ने आज्ञा दियौँ, त्यो रहँदा पनि हामीले तिमीहरूलाई सिधा उत्साह दियौँ। तर अब यी सबै कष्टबीच पावल प्रेरितले विश्वासले स्पष्ट गरी भनेको छ कि हाम्रो राज्य यो संसार भयो, हाम्रो राज्य माथि छ र महिमामा हामी एक दिन राज्य गर्छौँ। आँखा माथि लाउनु पर्छ। संसारमा हामीले भने जस्तै कुराहरू हुँदैन, र यी प्रभुको जनहरू जो हुन् हामी सेवकहरूको लागि आनन्दको मुकुट हो, हाम्रो सान्त्वना हो। प्रभुको दिनमा उहाँको आगमनमा आनन्द र रमाहको मुकुट तिमीहरू नै हो। पहिला थिस्सलुनीकि दुई अध्याय उन्नाइस बिस पदमा हेर्नुहोस् तपाईँ, किनकि हाम्रो आशा आनन्द वा रमाहको मुकुट के हो, हाम्रा प्रभु येशू ख्रीष्टको उपस्थितिमा उहाँको आगमनमा के तिमीहरू नै होइनौ र, किन तिमीहरू हाम्रो महिमा र आनन्द हो। त थिस्सलुनीकिहरूले धेरै दुःख पाए, पावलहरूले मात्र होइन, तर पावलहरू थिस्सलुनीकिहरू जति कष्ट भएर गए पनि उनीहरूको राज्यमाथि हो। संसारमा यतै राज्य उतै राज्य, मानवीय राज्यहरू शैतान मूलत त्यसको पछाडि छन्। सबै ठाउँमा त्यसका जनहरूलाई सताउँछन्, सकेसम्म त्यसलाई सिद्ध्याउन चाहन्छन्, मार्नै चाहन्छन्, नभए लखेट्न चाहन्छन्, चार भन्ज्याङ कटाउन चाहन्छन्। छिरेकै कुनै क्रिस्चियन चार भन्ज्याङमा रहने होइन, कुनै कारणले त्यो घुमेर आए तापनि लो लो भनेर विरोध कटाइदिनुपर्छ। त्यस्तो इतिहास छ नि हाम्रो बिचमा। काठमाडौँकै मान्छे दार्जिलिङमा गएर क्रिस्चियन भए, सारा घरमा अब आफ्नै देश फर्किने हो, देशको माया विदेशमा गएपछि थाहा हुन्छ। हामी आफ्नै ठाउँ बसिरहँदा हामीलाई मतलब वास्तव हुन्न, हाम्रो हिमालको मतलब हुन्न, पहाडको मतलब हुन्न, बिहान उठ्न साथ हिमाल देखिन्छ हाम्रो ठुलो कुरा हो, मतलब हो। जब हामी देश बाहिर जान्छौँ तब हामीलाई हाम्रो हिमालको याद आउँछ, पहाडको याद आउँछ, भ्याली बेसीहरूको याद हुन्छ, तराईको याद हुन्छ, होइन। यसले गर्दाखेरि हामीले कष्टहरूमा नै याद गर्ने हो, कुराहरू याद थाहा गर्ने हो। त्यसो भएको हुनाले हामीले यी सबै सङ्कट बिच हामीले माथि हेर्नुपर्छ, प्रभुको राज्य हेर्नुपर्छ र उहाँको राज्यमा हामी आनन्द र रमाहटमा हामी हुनेछौँ, र हामी ख्रीष्टका जनहरू हाम्रो आनन्द रमाहटको कारण हो, जुन कुरा हामीले फिलिपी दुईको उन्नाइस बिस पदहरू पाउँछौँ। त्यसरी पावलको सान्त्वना भनेको विश्वास हुने हो। पावलको सान्त्वना विश्वास हो, यतै कुद्नु परेको छ, यतै लुक्नु परेको छ, त हामी पनि सान्त्वना बन्नुपर्छ। फेरि हाम्रो मिसनरीको लागि,
प्रचारको लागि, यात्रा गर्नेहरूको लागि, हाम्रो अगुवाहरूको लागि, कारिन्दरको लागि, होइन विभिन्न क्षेत्रमा सेवाकार्य गर्नेहरू हुनुहुन्छ, सङ्गीतमा बाइबल स्कुल, बाइबल कलेज, घरेलु सङ्गतिहरू, महिला सङ्गतिहरू, युवा सङ्गतिहरू, विभिन्न सङ्गतिहरू छन्, हामीले उहाँहरूलाई सम्झना गर्नुपर्छ, दुःख गराउनु भएको छ उहाँहरूलाई हामीले सान्त्वना गर्नुपर्छ, हाम्रो प्रेमले उत्साहले उहाँहरूलाई सामर्थ्य प्राप्त हुन्छ, उहाँको महिमाको लागि अघि बढ्न साहस प्राप्त हुन्छ। तपाईँ पहिलो थिसुनिकी 3:9 पनि हेर्नुहोस्। पहिलो थिसुनिकी 3:9 त पहिलो थिसुनिकी साथै दोस्रो थिसुनिकीको मूल शीर्षक येशु ख्रिस्टको आगमन हो। येशु ख्रिस्टको आगमनलाई हेर्न पर्छ। त हामी कष्टमा पर्छौँ, त हामी माथि हो। कष्ट यसकारणले फाइदाजनक छ, संसारका दुष्टताबाट हामी अलग हुन्छौँ र हाम्रो आँखाहरू नजरहरू माथि लगाउँछ। र 3:9 लेखिया छ, तिमीहरूको खातिर हाम्रा परमेश्वर सामु जुन आनन्दले हामी रमाण गर्दछौँ त्यस सबै आनन्दका निम्ति हामी तिमीहरूको विषयमा परमेश्वरलाई कुन धन्यवाद चढाउन सक्छौँ। त पावल प्रेरितहरूको यसरी एक पछि अर्को ठाउँमा सेवकाहरूको जुन क्रम छ कहीँ राम्रो छैन। आत्मिक उन्नति व्यापक छ, फल छ, तर मानिसहरूबाट कहीँ कतै राम्रो व्यवहार छैन। तर विश्वासहरू नै पावलहरूको लागि यी सबै कष्ट सेवका निरन्तरता दिनको लागि उत्साहको कारण। र 13 तपाईँ हेर्नुहोस्, पहिलो थिसुनिकी 3:13 यहाँ लेखिया छ, यस उद्देश्यले कि हाम्रा प्रभु येशू ख्रीष्ट आफ्नो सबै पवित्र जनको साथमा आउनुहुँदा उहाँले परमेश्वर अर्थात् हाम्रा पिताको सामु तिमीहरूका हृदयहरू पवित्रतामा निर्दोष हुने गरी स्थिर पार। येशू ख्रीष्टको आगमन र येशू ख्रीष्टको आगमन ख्रिस्टियनहरूको सबभन्दा ठुलो आशा हो। यसरी थिसलेकीहरूलाई पत्र लेख्दाखेरि यी दुःख पाएका कष्ट पाएका मण्डली थिसलेकीहरूलाई येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा बारम्बार सिकाइयो, झल्काइयो, उत्साह दियो र उहाँको आगमन हुँदैछ प्रभु। र उहाँ जब आउनुहुन्छ, पवित्र जनको साथमा आउनुहुन्छ, उहाँले परमेश्वर अर्थात् हाम्रो पिताको सामु तिमीहरूको हृदयहरू पवित्रतामा निर्दोष हुने गरी स्थिर पार। त उहाँ स्वर्गमा हुनुहुन्छ, हामी कहाँ पनि हुनुहुन्छ, हामी विश्वमा पनि हुनुहुन्छ। उहाँको राज्यमा प्रवेश नहुँदासम्म उहाँले हामीलाई स्थिर पार्न सक्नुहुन्छ। उहाँकै कारण हामी स्थिर भएका हौँ, उहाँको कारणले हामी यस दिनसम्म स्थिर छौँ, आफ्नो जिम्मेवारीमा, आफ्नो काममा, प्रभुको निम्ति आफ्नो काममा हामी स्थिर छौँ। त उहाँको कारणले, साथै प्रभुको जनहरूको उत्साहको कारणले, प्रार्थनाको कारणले, र समय आउँछ सबै पापहरूको बदला लिन्छ। 4:6 तपाईँ हेर्नुहोस्, पहिला थिसुनिकी 4:6 यहाँ लेखिया छ, यस विषयमा हदभन्दा अघि बढेर कसैले पनि आफ्नो भाइलाई नठगोस्, किनकि यस्ता यस्ता सबै कुराहरूको विषयमा बदला लिनुहुने चाहिँ प्रभु नै हुनुहुन्छ। त्यसरी हामीले तिनीहरूलाई पहिल्यै बताएका पनि छौँ, साक्षी पनि दिएका छौँ। त बदला लिन आउँदै हुन्छ, हर तरहले ख्रीष्टको आगमनलाई बारम्बार आउँदैछ, देखाइँदैछ। दुःख पा कष्ट पाएका थिसुनिकीहरूलाई यो महत्त्वपूर्ण वचन थियो। तर 4:14 हेर्नुहोस्, पहिला थिसुनिकी, किनकि येशु मर्नु भएर बौरेर उठ्नु भयो भने हामी विश्वास गर्दछौँ भने त्यसरी नै परमेश्वरले येशुमा सुतेकाहरूलाई पनि उहाँको साथमा ल्याउनुहुनेछ। उहाँको आगमन, येशु ख्रीष्टको आगमन। त थिसुनिकीहरूलाई पत्रहरू लेख्दा बारम्बार यो विषय केन्द्रित किन भयो? कष्टहरूमा हामीले माथि हेर्नुपर्छ, समस्याहरूमा हामी माथि हेर्नु, दुष्टताबाट अलगाउनुपर्छ, हाम्रो नजर माथि लगाउनुपर्छ। निराश हुने, पछि हट्ने, काम छोड्ने, सेवकाय छोड्ने यस्ता कार्य गर्नु हो, दुष्टताबाट अलग हुने हो, सचेत हुने हो, कहीँ कतै म फस्ने हुँ कि, कहीँ कतै म अल्झिने हुन् कि, मेरो सेवकायलाई, मेरो जीवनलाई, प्रभुको उद्देश्यलाई दायाँ बाहुने गरी, म असर पर्ने गरी दायाँ बाहुँ म लागुँला कि, सचेत हुनुपर्छ, हाम्रो आँखाहरू माथि लगाउनुपर्छ।
त्यसरी उहाँ आफ्नो जनको साथमा हुनुहुनेछ, सुतेकाहरूलाई पनि उहाँले साथमा ल्याउनुहुन्छ र तुरीको साथ उहाँ संसारमा ओर्लन पनि हुन्छ। स्वर तपाईँ हेर्नुहोस् त्यस पछाडि खण्ड स्वर पद पहिला थिसनीको चारको स्वर पद, किनकि प्रभु आफै आगे रूपी कौलासोसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वर तुरैको साथमा स्वर्गबाट ओर्लन हुनेछ अनि कृष्ण मरेकाहरू पहिले बौडेर उठ्नेछन्। सैनिकीहरूलाई जस्तै उहाँको आगमनको दोस्रो आगमनको बारेमा अरूले लेखेका छैन, हामीले यस अगाडि गलातीहरूले लेखेका पत्रले लामो समय गरी अध्ययन गरेका छौँ, जो बुधबार यो सभामा आइतबार सभामा नियमित हुनुभयो तपाईँलाई थाहा छ। मूलत व्यवस्थासँग यो केन्द्रित छ, व्यवस्थावाद क्रिस्चियन जीवन पार्थिव जीवनको क्रममा व्यवस्थावादबाट खतरनाक कुरा, मानवीय रीतिविधि मानवीय चालचलनले हामीलाई हाम्रो सत्यताबाट अन्यत्र लान सक्छ। खबरदार, गलाती पत्र यही विषयमा केन्द्रित छ, तर थेसलोनिकीहरूले लेखेका पत्रमा माथि है माथि माथि ख्रिस्टको आगमन हुँदैछ। तपाईँ समस्या हुनुहुन्छ आर्थिकको वा स्वास्थ्यको अन्य कारण, त प्रियहरू तपाईँ माथि हेर्नुहोस्, तपाईँको आँखाहरू माथि लगाउनुहोस्, किन हामी उहाँको राज्यका हकदार भएका छौँ र उहाँको महिमा हामी जाँदैछौँ। माथि हेर्नुहोस् यसरी पहिला थिसलोनिकीमा बाह्रमा यो कुरा उल्लेख छ र तपाईँ पाँच अध्याय तेइस पद पनि हेर्नुहोस्। यसैको पहिला थिसलोनिकी पाँच अध्याय तेइस पद यहाँ लेखिया छ, अब शान्तिका परमेश्वर आफै नै तिमीहरूलाई पूरा रूपले पवित्र पारेका हुन् अनि तिमीहरूका सम्पूर्ण आत्मा प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनसम्म दोषरहित अवस्थामा सुरक्षित राखिएका हुन्। प्रभुको आगमन हुँदैछ र उहाँको आगमन नहुँदासम्म कसरी जिउने हो? यहाँ भनेको छ दोषरहित अवस्थामा सुरक्षित राखिएका हुन्। प्रभुले हामीलाई यसो गर्नुभएको होस्, हामी दोषरहित जीवन जिउँ प्रभु, न व्यवस्थावाद न व्यवस्थावादद्वारा ठगियौँ मानव रीतिविधिहरू। यसरी हामी शिक्षाको क्षेत्रमा दोषरहित हुनुपर्छ उहाँको आगमन नहुँदासम्म र साथै हाम्रो व्यवहार हाम्रो सबै पक्षमा दोषरहित हुनुपर्छ र परमेश्वरले हामीलाई यो गर्नुहुन्छ, सहायता गर्नुहुन्छ त उहाँले हाम्रो आत्मा प्राण शरीरलाई उहाँको आगमनसम्म दोषरहित अवस्थामा खडा गराउन सक्नुहुन्छ। परमेश्वर धन्यवाद यस वचनको लागि। आज हामीले मुख्य गरेर थिसलोनिकी मण्डलीको स्थापना कसरी भयो र थिसलोनिकी मण्डलीहरूलाई मण्डलीलाई लेखिएका पत्रहरू मूलत केमा केन्द्रित थिए, के जनाउँछ, के सिकाउँछ, भयङ्कर कष्ट भएर गइरहेका चर्चुन् त्यसरी कष्टहरू हाम्रो लागि फाइदाजनक पनि छ,